सो मलाई चाहिँ भर्खरै आन्टीको फोन आएको थियो अनि एकदम बाहिर यस्तो हिउँ परिरहेको छ नि त अनि आन्टीले चाहिँ लाइक एकदम इमर्जेन्सी भयो छिटो आइहाल यहाँ भनेर फोन गर्नुभएको छ होइन पटक गएर हेर्छु यस्तो छ अब गाडी चलाएर कसरी जाने मलाई थाहा छैन यस्तो छ होइन तर अब इट्स इमर्जेन्सी अब आन्टीले फोन गरेर बोलाइसक्नु यत्तिकै त्यसरी कहिले बोलाउनु हुन्थेन देयर माइट बी समथिङ सो बाई बाई Baby girl, you are so pretty, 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 pretty. Baby girl, you are so pretty, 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 pretty. म आज राति सुत्ने बेलामा हिउँ परेन भनेर सुतेको थिएँ यस्तो रिस आएर ओ माई गड अहिले त उठ्दाखेरि त हिउँ परेछ कस्तो दामी परेछ नि कति राम्रो देखेछ कि दिस इज टेक्सास तल झन् पुरै यस्तो छ मान्छेहरू पनि यहाँ तल भिडियो खिच्दै अनि छुरोट खाँदै खान् सो के अरे हिउँ परेको दिनको ब्रेकफास्ट चाहिँ यस्तो छ त्यसपछि गएर यता कालो चिया छ दुध चिया मलाई एकदम ग्यास्ट्रिक छ त्यही भएर कालो कालो एकदमै मसालेदार कालो चिया म होइन यहाँ यो टेबल मिलाउँदै थिएँ कि मैले नयाँ टेबल आएको थियो स्टडी टेबल पढ्नु पऱ्यो नि त अनि त्यो मिलाउँदै थिएँ अनि यसो सोचेँ यो यतिकै त्यहाँ केही पनि नगएको यतिकै मिलाइरहेको थियो नि त त्यति मिलाउने बेलासम्म बरु यो ल्यान्ड ब्यानाको मसँग यो ब्ल्याकेट्स निकाल्नेवाला नोट्स प्लान्स थियो कि अनि यो निकालेर के अरे यो लगाएर बस्छु भनेर यसो सोचेँ अनि म लगाउन आएको अनि त्यही बेलामा यसो भिडियो नि बनाइदिउँ भनेर अब हिउँ परिरह बाहिर कतै जानु मिल्दैन घरै बस्यो अब यो गऱ्यो त्यसपछि आज म थुक्पा बनाउँछु सोचिरहेको छु थुक्पा बनाउँछु अनि खान्छु ल म यो लगाएर सकाएर आउँछु है के लगाएको हेरिराख्नु नि मेरो बिग्रेको अनुहार म यस्तो देखेँ म बोल्नु चाहिँ मिल्दैन यो चाहिँ मैले अस्तिको ट्राई गरेको थिएँ राम्रो छ यदि कसैलाई चाहिएको छ भने चाहिँ टिकटक सपमा गएर किन्नुहोस् ल्यान्डब्यानाको टिकटक सपमा सस्तो हुन्छ युजुअली यसको प्राइस $13 हो तर कहिलेकाहीँ त्यो अफर भयो भने चाहिँ $9 पाइन्छ $13 भएको बेलामा चाहिँ नकिन्नु कसैले $9 भएको बेलामा किन्यो भने सस्तो हो सो मेरो टेबल चाहिँ सेट भयो होइन त्यो बनाउँदा चाहिँ मैले भिडियो खिच्नु बिर्सेछु कि अनि पञ्चाको वाला हेर्दा अनि यसलाई चाहिँ अब यस्तरी यहाँ थिच्यो भने यस्तो लाइक हाई पनि हुन्छ कि होइन यत्रो छ नि अहिले यो चाहिँ माथिसम्म पनि जान्छ होइन अझै माथि नै हुन्छ होला सायद त्यसपछि गएर तल गर्नु नि मिल्यो अरू पनि यहाँ के फङ्सनहरू छ त्यो चाहिँ राम्रोसँग हेर्नुपर्छ यो तल गयो यो टक्क यहाँ कुर्सी छ अनि यहाँ टक्क बसेर पढ्ने हो मेरो चाहिँ यो स्टडी उस हुन्छ यो ल्याम्प चाहिँ मैले यतापट्टि राख्ने सोचेछु यहाँनिर त्यो चाहिँ ट्रास ब्यागमा चाहिँ कपडाहरू यो डोनेट गर्ने कपडाहरू यो यहाँ अहिले त्यही अनि भ्याक्युम भइहाल्यो जस यो ल्याम्प चाहिँ म यतापट्टि राख्छु नि एउटा ऐना पनि ल्याउनु छ त्यही हो अनि रुम चाहिँ अहिले मेसी अनि पछि देखाउँछु है ल मैले चाहिँ यो यहाँ नाकको निकालेँ अनि त्यसपछि गएर स्किन केयर गर्न थिएँ अनि यसो अलिकति कन्सिलर र ब्लस पनि लगाइदिएँ अब चाहिँ हामी के गरौँ भन्दा थुक्पा बनाउनुको लागि सबै रेडी गरौँ है त मसँग ट्राइपोड नै छैन म चाहिँ यस्तो गर्छु लाइक सबै काटकुट गर्छु अनि त्यसपछि देखाउँछु अनि के भन्छ अरे काटकुट गरेर देखाउँछु अनि म यतापट्टि राखेर अनि पछि म पकाउँछु ल यता चाहिँ पानी उम्लिँदैछ अनि अब यो स्प्यागेटी हाल्ने किनकि मसँग नेपाली थुक्पा चाहिँ छैन एकछिनै फोन आयो सो मलाई चाहिँ भर्खरै आन्टीको फोन आएको थियो अनि एकदम बाहिर यस्तो हिउँ परिरहेको छ नि त अनि आन्टीले चाहिँ लाइक एकदम इमर्जेन्सी भयो छिटो आइहाल यहाँ भनेर फोन गर्नुभएको छ होइन पटक गएर हेर्छु यस्तो छ अब गाडी चलाएर कसरी जाने मलाई थाहा छैन यस्तो छ होइन तर अब इट्स इमर्जेन्सी अब आन्टीले फोन गरेर बोलाइसक्नु यत्तिकै त्यसरी कहिले बोलाउनु हुन्थेन देयर माइट बी समथिङ सो बाई बाई म बाहिर निस्केर आएको है यस्तो छ म गाडी यस्तोमा कसरी चला जाने थाहा छैन त्यस्तो खाले जाडो जाडो यस्तो छ यार पुरै सेतो छ कि पुरै
गाडीको हालत यस्तो भयो कि ओ माई गड उयो सिसा त पुरै यस्तो भयो कि आयो छैन यो यस्तो कहाँ देखिन्छ नि म त गइनँ होला अब यस्तो यता हिँड्दै गयो मात्रै हालत यस्तो छ कि ल यो पुरै आइस आइसै आइस छ होइन अनि यतापट्टिको साइडमा चाहिँ परेर हिँड्छ कि अनि यहाँ चाहिँ केही छैन अनि त्यसपछि यता फेरि पुरै आइसै आइस छ कि मैले चाहिँ मलाई कत्रो परेर बस्छु नि एउटा मान्छेले आएर चाहिँ यहाँ हेल्प गरिदियो मलाई यस्तो गरेर सो त्यो मान्छे त्यसलाई मात्रै गराएर यस्तो भयो त्यहाँ फेरि माथि निस्केर नि यति चाहिँ गरेँ मैले फोन चाहिँ लिएर बसेर मलाई गर्न मिल्छ चाहिँ मलाई लाग्दै भयो A few moments later. So the emergency was MOMO. नेपालीको इमर्जेन्सी भनेको यही त्यही अनि बाहिर त्यो कस्तो थियो मैले देखाइसकेँ होइन तर त्यस्तो गरी गरी मोमो खान आयो भनेपछि बुझ्नुहोस् कति मोमो मनपर्छ हामीलाई भनेर होइन It's worth it. It's worth it every time. Worth the risk. You. मोमो रेडी भयो यति भोक लागिसकेर कति बज्यो इट्स मेबी 9 o'clock 9:32 कति बजीदेखि बनाउनु थालेको त होइन तर चाहिँ सानो डिले भयो बनाउनलाई 1 घन्टा जति भयो मोमो भयो र खाम हामी मिठो भयो अवस्था चटनी चाहिँ चाहेको थियो अघि नै लाग्छ मिठो भयो Hi, Vyum. Why are you sad? Say I love you. I love you. Give me a kiss. Oh no, not over there. Give me a kiss. Eta pani. Mwah, thank you. Let's go. And Yoko. Who is this? It's so Dima. बाहिर यस्तो छ नि त अनि के अरे हामीले चाहिँ आज मोमो चाहिँ बाहिर राखेर यो फ्रिज गर्ने मोमो हामीले बनाएर खाइसक्यौँ अरू चाहिँ अनि यो चाहिँ हामीले यहाँ फ्रिज गर्नलाई राख्ने भनेर राखेको कि अब कति अलि एकछिन 1 घन्टामा आएर हेर्छौँ अनि कति हुन्छ उयो कस्तो पानी भइरहेको अझै पनि यो चाहिँ अब कति बेलासम्म फ्रिज हुन्छ अहिले हेर्ने त अहिले यस्तो छ look at the momo Texans when it's snowing अलिकति पनि आउटसाइड हामी सबजना हेरेर बसेका छौँ गाडीको हालत त्यस्तो छ अघि त एटलिस्ट कोतारे भनेको जानेवाला के भन्छ होला आइस थियो अहिले त त्यस्तो होला आइस परेछ अब नो घर गोइङ टुडे Daddy, mommy, look. अहिले चाहिँ त्यो आइस परिरहेछ मस्त मोमो हेर्न आयो कि कस्तो भयो भनेर उयो अलिअलि बाँकी छ अझै फ्रिज मन्चल चाहिँ भएको छैन हुन भए लागेको छ तर इट्स ओन्ली अलरेडी 1 hour तर अलिकति टाइम चाहिँ लाग्ने होला हाम्रो दिलीप रायमा चाहिँ यहाँ The next day. Riyam, come. Is it? How is it?
How is it? Hard. Rium, come. Okay, slide गरायो भने मजा हुन्थ्यो होला. आऊ Rium. ल slide गर आऊ. Come on. Yeah, come. हात चिसो भयो. अङ्कल धगल दिनु न. के आन्टीले केमा स्लाइड गर्ने भन्नुभएको? ए आउँदो रहेछ. Get the car. Get your G-Wagon. Look at it. What is in there? I can get. You got stuck. Rio, what is it? How do you feel? Look at the car there. I don't know the car there. What's up with the car? The car broke. Is it broken? Hey, is it broken? Yeah. It's over there. Stuck in this ice. अलिअलि स्नो परेछ यो टेक्ससको उजाड ठाउँमा. अलिअलि मात्रै. It's snowing again. मेरो यो जाडोको दिनहरू यसरी नै बित्दैछ. कसैलाई यो चाउचाउको रेसिपी चाहिन्छ भने चाहिँ प्लिज कमेन्ट. अनि म रेसिपी बनाउँछु अर्को ब्लगमा फुल अन. से बाई बाई. Bye bye. लभ यु. I love you. सिस्टरलाई माया गरिदेऊ नि त. थ्याङ्क यू.